नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भुसाल। शिक्षालयमा शिक्षासँग सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौं र असल शिक्षा के हो त, हामीले प्रदान गरिरहेको शिक्षा के हो, विभिन्न इन्स्टिट्युटदेखि लिएर विद्यालय विश्वविद्यालय तहसम्म हामीले शिक्षा प्रदान गरिरहेको गतिविधिहरू नजिकबाट निहालिरहेका छौं, हेरिरहेका छौं र त्यसभित्र सुस्त प्रतिस्पर्धा छ अथवा असुस्त प्रतिस्पर्धा पनि रहेको हामीले देखिरहेका छौं। कतिपय विश्वविद्यालय भनेर पनि विश्वविद्यालयले उपयुक्त किसिमका गुणस्तरीय शिक्षा प्रदान गर्न सकिरहेका छैनौं। कतिपय सामान्य इन्स्टिट्युट तहमा परिचालित संस्थाहरूले पनि आफ्नो एउटा गरिमा स्थापना गरेको हामीले देखिरहेका छौं। ज्ञान कहाँ प्रदान गरियो भन्दा पनि कसरी प्रदान गरियो र कस्तो प्रदान गरिँदैछ, यो कुरा महत्त्वपूर्ण विषय रहन्छ। आजको कार्यक्रममा हामी यिनै विषयसँग सम्बन्धित रहने गर्दछौं। विशेष गरेर हामी इन्स्टिट्युटसँग सम्बद्ध उडान शैक्षिक केन्द्रसँग सम्बद्ध रहन्छौं, जसका सञ्चालक रहनु भएको छ सुशान्त सिंह एसके, साथसाथै सुरेश अर्याल प्रशिक्षक हामी माझ हुनुहुन्छ। आज दुवै अतिथि हामी माझ हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर। नमस्कार। यहाँ सर्वप्रथम मैले सुशान्त सरलाई नै जोड्न चाहे। नेपालको परिदृश्यलाई, शिक्षा जगतलाई नजिकबाट पनि हेर्नु भएको छ यहाँहरूले र फरक दारबाट बढिनुपर्छ भन्ने कुरा पनि यहाँहरू अवगत हुनुहुन्छ र शैक्षिक क्षेत्रको जुन किसिमको अहिलेको परिदृश्यलाई हेर्ने नजरमा अलिकति नकारात्मक पनि रहेको छ कतिपय अवस्थामा, र यहाँहरूले जुन किसिमको कदम चाल्नु भएको छ, सङ्कल्प बोक्नु भएको छ, जुन यो सङ्कल्पलाई लक्ष्यमा पुर्याउनका लागि के कस्ता चुनौतीहरू छन् अथवा के कस्ता चुनौतीहरूलाई उडान शैक्षिक केन्द्रले भोग्दै आइरहेको छ? सर्वप्रथम धेरै धेरै धन्यवाद सर। यो अहिले हामी यो उडान शैक्षिक केन्द्र एउटा निजी इन्स्टिट्युट हो। हामीले चाहिँ नितान्तै लोकसेवालाई चाहिँ हामीले मध्यनजर गरेर लोकसेवाले लिने जति पनि प्रतिस्पर्धात्मक परीक्षाहरू छन् त्यसका क्लासहरू, कक्षाहरू हामीले सञ्चालन गर्दै आएका छौँ। र यसमा चाहिँ मेरो व्यक्तिगत, मेरो निजी भोगाई मैले देखेको एउटा चुनौती भनेको, जस्तो निजी संस्थानहरूमा अथवा चाहिँ निजी संस्थाहरूमा चाहिँ हाम्रो एउटा अभिभावक छैन, जस्तो एसोसिएसन छैन। यसले गर्दाखेरि कहीँ कतै चाहिँ अनहेल्दी कम्पिटिसन बजारमा हामीले पाइरहेका हुन्छौँ। जस्तो भन्नु खोजेको, एउटा विद्यार्थीले चाहिँ विभिन्न इन्स्टिट्युटमा भर्ना गर्छ, कहिलेकाहीँ भर्ना गरिरहेको हुन्छ, अनि हामीमा चाहिँ त्यो अलिकति संस्थामा चाहिँ एउटा कोअपरेसनको भावना छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ मलाई लाग्छ जस्तो राज्यले अथवा महानगरपालिकाले चाहिँ यदि यसमा चाहिँ एउटा अथवा सम्बन्धित कुनै निकायले चाहिँ एउटा एसोसिएसन बनाइदिएर चाहिँ हेल्दी कम्पिटिसन गरिदियो भने त्यसले चाहिँ विद्यार्थीलाई चाहिँ प्रत्यक्ष लाभ गर्छ जस्तो लाग्छ। अर्थात् के छ भन्दा स्वस्थ प्रतिस्पर्धा छैन, स्वस्थ प्रतिस्पर्धा हुने वातावरण चाहिँ स्थानीय तहले सिर्जना गरिदियो भने त्यो अझ फ्रुटफुल अथवा अर्थपूर्ण हुन्छ भन्ने धारणा यहाँले राख्नुहुन्छ। त्यसले गर्दाखेरि जस्तो अहिले अब प्रत्यक्ष रूपमा विद्यार्थीले यसको चाहिँ हानि भइरहेका हुन्छन्, किनभने अनहेल्दी कम्पिटिसन हुने बित्तिकै कहिलेकाहीँ फी स्ट्रक्चरको कुरा आउँछ, कसैको हाई हुन्छ, कसैको थोरै हुन्छ। त्यसले गर्दाखेरि अनि थोरै हुनेले चाहिँ अब गुणस्तरीय शिक्षा दिने हो कि दिने होइन भने त्यहाँ प्रश्न उठ्छ, अनि धेरै हुनेले पनि कहिलेकाहीँ विद्यार्थीले चाहिँ अब यो फी अलिक महँगो भयो र हामी चाहिँ त्यो क्षमताको छैनौँ भनेर चाहिँ त्यहाँ चाहिँ अलिकति भर्ना नभइदिँदाखेरि, अरू इन्स्टिट्युटमा भर्ना भइदिँदाखेरि अनि त्यो सस्तो शुल्कमा चाहिँ उनीहरूले गुणस्तरीय शिक्षा पाउने हो या होइन भन्ने प्रश्न चाहिँ उठिरहेको हुन्छ। त्यही मैले यहाँलाई जोड्न खोजेँ, उडानलाई यो शैक्षिक जगतमा उड्नका लागि के कस्ता चुनौतीहरू छन्? यसमा निकै नै चुनौती छ सर। जस्तो अब तपाईँलाई मैले अघि पनि जानकारी गराएँ, यसमा चाहिँ जस्तो हामी लोकसेवा अथवा नेपाल सरकारलाई अथवा भनौँ राज्यलाई चाहिँ हामीले चाहिने दक्ष जनशक्ति चाहिँ उत्पादनमा हामीले थोरै टेवा पुर्याएको हुन्छौँ, अथवा त्यसमा चाहिँ हामी अलिकति भनौँ न पछाडिबाट चाहिँ हामीले पुस गरिरहेका हुन्छौँ कर्मचारीहरूलाई चाहिँ अथवा विद्यार्थीहरूलाई चाहिँ। त्यो हुँदाखेरि हामीले चाहिँ यसमा चाहिँ राज्य अथवा महानगरपालिकाको चाहिँ यदि हामीलाई चाहिँ प्रत्यक्ष कुनै सहयोग भयो भने त्यसले गर्दा चाहिँ हामीले चाहिँ के गर्न सक्थ्यौँ भन्दा सस्तो शुल्कमा, थोरै शुल्कमा विद्यार्थीलाई चाहिँ दूरदराजमा रहेका विद्यार्थी गुणस्तरीय शिक्षा चाहिँ हामीले प्रदान गर्न सक्थ्यौँ कि भन्ने मेरो निजी इच्छा चाहिँ थियो। पक्कै पनि सुशान्त सरलाई म पछि जोड्नेछु। यस क्रममा सुरेश सरलाई मैले जोड्न चाहेँ। सुरेश सर, यो संस्थासँग सम्बद्ध हुनुहुन्छ, जुन प्रशिक्षण दिने कार्य अथवा अध्यापन गर्ने कार्यमा यहाँ अनवरत रूपमा लाग्नु भएको छ, के छ अहिले लोकसेवातर्फको विद्यार्थीहरूको अथवा नवपुस्ताहरूको आकर्षणलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र त्यसलाई कोठामा टिट गर्दै गर्दा अथवा जुझ्दै गर्दाखेरि देखिने समस्या चाहिँ के कस्ता देखिन्छ? धेरै धेरै धन्यवाद माधव सर। हजुरले उठाउनु भएको प्रश्न एकदम जेन्युन प्रश्न। अहिले चाहिँ यो मार्केटमा चाहिँ चलिरहेको छ। पछिल्लो समय
धेरैजना विद्यार्थीहरूको आकर्षण शिक्षक सेवा, लोक सेवा, ब्याङ्किङ भन्दा पनि वैदेशिक रोजगारी भन्ने देखिएको छ। पछिल्लो समयको चाहिँ बजारमा हेर्दाखेरि के देखिन्छ भने आइएल्स पिटी गर्ने चाहिँ संख्या बढ्दै गइरहेको छ, विद्यार्थीहरूको संख्या बढ्दै जाने र शिक्षक सेवा, लोक सेवाप्रतिको आकर्षण चाहिँ घट्दै गइरहेको छ। पछिल्लो समय राज्यले जे जस्ता किसिमका नीतिहरू, शैक्षिक नीतिहरू चाहिँ अगाडि सारिरहेका छन्, ती शैक्षिक नीतिहरूको कारणले गर्दा पनि कता कता विद्यार्थीहरू चाहिँ अल्मलिएका, रुमलिएका हुन् कि भन्ने भान चाहिँ हामीलाई भइरहेको छ। तथापि पनि जो कक्षा कोठामा आउनुभएको छ, जो विद्यार्थी भर्ना हुनुभएको छ, अथवा जो विद्यार्थीलाई हामीले निःशुल्क रूपमा पनि उडान शैक्षिक केन्द्र मार्फत हामीले निःशुल्क रूपमा पनि कक्षाहरू सञ्चालन गरिरहेका छौँ। भनेपछि यो त उदाहरणै, अब निःशुल्क रूपमा समेत यहाँहरूले कक्षा दिनुभएको छ, एकदम त्यसको कुनै क्राइटेरिया त राख्नु भएको छ यहाँहरूले? नै सर, क्राइटेरिया हामीसँग त्यस्तो केही छैन। रेगुलर रूपमा कुनै एउटा जस्तो शिक्षक सेवा आयोगको लागि तयारी जो साथीहरू तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई हामीले बेलुकी 8 बजेदेखि 9 बजेसम्म निःशुल्क रूपमा एउटा कक्षा प्रदान गरिरहेका छौँ। साथीहरू जो साथीहरूले अहिले हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ र यदि हामीलाई फलो गर्नु भएको छैन भने उहाँहरूले फर्दर अब फलो गर्न सक्नुहुन्छ होइन। शिक्षक सेवा आयोगको कक्षा चाहिँ हामीले बेलुकी 8 बजेदेखि 9 बजेसम्म रेगुलर रूपमा हामीले उहाँहरूलाई निःशुल्क रूपमा कक्षा प्रदान गरिरहेका छौँ। हामीसँग पेमेन्ट बेसिसका क्लासहरू पनि छँदैछन् नै। त्यस्तै गरी लोक सेवा, त्यस्तै गरी ब्याङ्किङतिरका कक्षाहरू पनि हामीले बेला बेलामा उहाँहरूलाई फ्री क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। तैपनि हाम्रो चाहिँ निजी संस्था भएको कारणले गर्दा हामी आफू पनि बच्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पेमेन्ट बेसिसका क्लासहरू पनि हामीले चाहिँ एफोर्डेबल शुल्कमा हामीले कक्षा सञ्चालन गरिरहेका छौँ। र त्यो कक्षा कोठामा हाम्रा विद्यार्थी साथीहरूको अपेक्षा के देखिन्छ भन्दा उहाँहरूले अब मैले चाहिँ पोस्टिङ हुँदै गर्दा, जागिर खाँदै गर्दा पनि फर्दर मेरो भविष्य चाहिँ छैन कि भनेर चाहिँ क्वेसन मार्क गरिरहनु भएको हुन्छ, सेक्युर फिल गर्नु। हजुर, यस। पहिला चाहिँ के ट्रेन्ड हुन्थ्यो भन्दा म सरकारी जागिर भइसकेपछि चाहिँ मलाई पुग्यो है भन्नेवाला चाहिँ फिल त्यो आउँथ्यो होइन। तर अहिलेको पछिल्लो समय चाहिँ यो नै अन्तिम गन्तव्य होइन कि भन्ने जस्तो पनि देखिन्छ। यसमा सम्बन्धित सबै पक्ष भनौँ न, लाइक हाम्रो चाहिँ स्थानीय तह, विशेष गरी त अहिले चाहिँ स्थानीय तहको चाहिँ अधिकार क्षेत्र मातहतमा रहेको छ होइन, शिक्षा क्षेत्र भनेको विशेष गरी। त्यस्तै गरी प्रदेश सङ्घले पनि छुट्टै किसिमको पोलिसी बनाएर अगाडि बढ्नुपर्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ सर। त्यही त। अब यही कुरा यहाँलाई जोड्न चाहे, पछिल्लो समय यहाँले भन्नुभयो जुन किसिमको विदेशी भूमिमा पलायन हुने समस्या बढ्दै गइरहेको छ, अथवा विद्यार्थीहरूको आकर्षण पनि विदेश कसरी जान सकिन्छ त्यसका लागि आधार तय गर्ने वातावरण सिर्जना हुँदैछ। के छ, हामीले आफ्नो लोकलाई अथवा आफ्नो देशलाई नै एउटा स्वस्थ बनाउने, सुशासनयुक्त बनाउने, त्यो धर्म पाल्ने किसिमका अझ बढी चाहिँ कर्मचारीहरू उत्पादन गर्ने वातावरण सिर्जना गराउन सक्छौँ या सक्दैनौँ? हामी उडान शैक्षिक केन्द्र मार्फत त्यही हजुरले जुन अपेक्षा अहिले गरिरहनु भएको छ, हजुरको प्रश्नले जे अपेक्षा गरिरहेको छ, हामी उडान शैक्षिक केन्द्र मार्फत त्यसरी चाहिँ अघि बढ्न सकौँ भन्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। र हामीले कक्षा कोठामा पढाउँदै गर्दा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी साथीहरूलाई तपाईँले विदेश अथवा अन्य भूमि भनेर सोच्दै गर्दा भोलिको नेपाल पनि एकचोटि सोच्नुहोला। भोलि हाम्रो देशलाई हामी चाहिँ समृद्ध बनाउने भन्ने अभियानमा छौँ। हाम्रो समृद्ध देश निर्माणमा तपाईँको भूमिका पनि त्यही किसिमले चाहिँ रहनेछ। त्यस कारणले गर्दा तपाईँ आज तयारी हुनुपर्छ। तपाईँले चाहिँ फर्दर अपर्च्युनिटिजहरू भनेको देशमा चाहिँ विभिन्न क्षेत्रमा छन्। त्यस कारणले गर्दाखेरि तपाईँ पनि त्यही हिसाबले लाग्नुहोला भनेर उहाँहरूलाई हामीले त्यही किसिमले इन्स्पायर गर्दै कक्षा कोठा सञ्चालन गरिरहेका छौँ। सुरेश सरसँग पुनः जोडिन्छु, सुशान्त सरलाई जोड्न चाहिँ। सुशान्त सर, यो पछिल्लो समयको परिदृश्यलाई हेर्दै गर्दा इन्स्टिच्युटहरू धेरै मात्रामा स्थापना भइरहेका छन्। इन्स्टिच्युटहरू यसरी स्थापना हुँदै गर्दा विश्वविद्यालयले सञ्चालन गरेका गतिविधिहरूलाई पनि कता कता प्रभावित पारेको छ भन्ने किसिमका आवाज उठ्न आएको छ। यो सकारात्मक हो अथवा नकारात्मक हो? यो केही हदसम्म सकारात्मक पनि हो सर। कस्तो भने जस्तो अब यो अहिले पछिल्लो समयमा चाहिँ हामीले चाहिँ यो इन्स्टिट्युटहरू अथवा निजी संस्थाहरू हामीले चाहिँ एकदम धेरै च्याउ उम्रे जस्तै हामीले पाएका छौँ। अब त्यसमा पनि कतिपय चाहिँ अब भनौँ लिगली छन्, कतिपय लिगली पनि छैनन् होला। त्यसले गर्दाखेरि अब यो हाम्रो परिवेशमा चाहिँ यदि हामीले चाहिँ आफ्नै देशमा दक्ष कर्मचारी चाहिँ हामीले उत्पादन गर्ने हो भने यो आवश्यकता चाहिँ हो। त्यसले गर्दाखेरि यो आवश्यकता हो, तर लिगल्ली चाहिँ जाँदाखेरि
यसमा चाहिँ मलाई लाग्छ अब विश्वविद्यालयले चाहिँ त्यति प्रभाव पार्दैन, तर अब लिगल्ली गइएन भने त्यसले चाहिँ अलिक प्रभाव पार्ला कि जस्तो लाग्छ सर। भनेपछि यो अलिकति नीति अथवा विधानसङ्गत अगाडि बढ्नुपर्छ र यसका लागि एउटा मापदण्ड बनाउनु पर्ने आवश्यकता देखिएको छ। हामीले राज्यलाई पनि यस विषयमा सुसूचित गराउन सक्छौँ। यो विषयमा सुसूचित भएन भने यसले फेरि विशृङ्खल अवस्था ल्याउन सक्छ। भोलि तपाईँको कस्तो भने अहिले जुन अब विद्यार्थी भाइ बहिनीहरू छन्, जुन विद्यार्थी हामीसँग पढिरहेको विद्यार्थी अथवा भनौँ न जुन लोकसेवा पढ्ने भनेर जुन मनसाय बनाएको विद्यार्थीहरू हुन्छ उनीहरूमा चाहिँ अलिकति भ्रम हुन्छ। भोलि कतिपय ठाउँमा चाहिँ हामीले देखेको चाहिँ हामीले पनि कतिपय विद्यार्थीलाई चाहिँ जस्तो फलानु इन्स्टिट्युटमा मैले भर्ना गरेको थिएँ, यो इन्स्टिट्युटमा यति पैसा तिरेर भर्ना गरेको थिएँ, तर विशेष कारण त्यो संस्था चाहिँ बन्द भयो अथवा त्यो संस्थाले चाहिँ हाम्रो फोनहरू रिसिभ गरेन, सर हामी चाहिँ यस्तो समस्यामा उज्याल्न पऱ्यौँ भनेर प्रश्न गरिरहँदाखेरि हामीले त्यस्तो हो भने तपाईँले चाहिँ यहाँ चाहिँ फ्री पढ्नुहोस् भनेर चाहिँ हामीले यही गत वर्षमा पनि हामीले करिबन 200-300 जना विद्यार्थीहरू त्यसरी चाहिँ हामीले आफ्नो पक्षमा चाहिँ समायोजन गरेका थियौँ। अर्को कुरा मैले सुशान्त सरलाई जोड्न चाहेँ, विशेष गरेर कस्तो फिगर अथवा कस्तो प्रशिक्षकको अपेक्षा गर्ने रहेछन् विद्यार्थीहरूले, अथवा राष्ट्रिय स्तरमा ख्याति प्राप्तलाई खोज्छन् अथवा गुणस्तरयुक्त खुराक राम्रो भएका पछिल्लो समय आएका प्रशिक्षकहरूलाई पनि रुचाएको वातावरण पाउनुहुन्छ, अथवा उहाँहरूको मनोविज्ञान कस्तो भेट्नुहुन्छ? एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो सर। यो आम विद्यार्थीहरूको एउटा प्रश्न पनि हो। अहिले जति पनि विद्यार्थीहरू छन् कुनै पनि इन्स्टिट्युटमा पढ्नुभन्दा अगाडि अहिले मैले अघि पनि हजुरलाई त्यो जोडेको थिएँ, हाम्रो एसोसिएसन नहुँदाखेरि संस्थालाई विश्वास गर्ने वातावरण घटिसकेको छ, विद्यार्थीप्रति जुन संस्थामा गर्ने जुन विश्वास छ त्यो घटिसकेको छ। किनभने यस्ता केसहरू आइरहँदाखेरि अब विद्यार्थीले अहिले चाहिँ कुनै पनि इन्स्टिट्युटमा भर्ना गर्न खोज्यो अथवा आफ्नो करियर चाहिँ ग्रोथ गर्न अथवा आफ्नो करियर भोलि निजामती अथवा ब्याङ्किङ सेवामा चाहिँ आफू त्यो ठाउँमा चाहिँ पुग्नका लागि सुरुमा उनीहरूले हेर्ने प्रशिक्षक रहेछ। जस्तो हाम्रै केसमा चाहिँ अहिले उडान शैक्षिक केन्द्रको केसमा चाहिँ हामीसँग ब्याङ्किङ क्षेत्र, शिक्षक सेवा क्षेत्र, निजामती क्षेत्र यी सबै क्षेत्र रहिरहँदाखेरि पहिलो फोन गर्दाखेरि विद्यार्थीले सर कुन सरले पढाउनुहुन्छ भनेर चाहिँ प्रश्न गर्दाखेरि हामीले चाहिँ उहाँहरूको ब्याकग्राउन्ड जस्तो अब कुनै ब्याङ्कर हुनुहुन्छ सिओ लेभलको अथवा डिसिओ लेभलको अथवा कुनै निजामती क्षेत्रको पनि उपसचिव सहसचिव सर हुनुहुन्छ भने उनीहरूलाई चाहिँ अलिकति रुचाउने र बजारमा चाहिँ नाम चलेको प्रशिक्षकहरू अथवा विगत लामो समयदेखि पढाइरहेको प्रशिक्षकहरू त्यस्तो प्रशिक्षकहरू र ब्याकग्राउन्ड केही भएको प्रशिक्षकलाई विश्वास गर्दो रहेछन्। जस्तो हामीसँग धेरै प्रशिक्षकहरू हुनुहुन्छ, तीमध्ये पनि विद्यार्थीले खोज्ने भनेको उहाँले चाहिँ के गर्नुहुन्छ त, जस्तो ब्याङ्किङ पढ्नेले संविधान ब्याङ्कमा काम गर्नुहुन्छ या हुँदैन, अनि निजामती पढ्नेले सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ या हुँदैन। भनेपछि अहिलेको नवपुस्ता अथवा विद्यार्थीहरू बढी चनाखो हुनुभएको छ, एकदम सर सुसूचित हुनुहुन्छ एकदम। अहिले चाहिँ यो संस्था कस्तो हो, यसमा चाहिँ कुन कुन फ्याकल्टी छ, कस्तो कस्तो प्रशिक्षकहरू छन् र कुन कुन सरले कुन कुन पाठ पढाउनुहुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ कन्फर्म भएर अनि मात्रै भर्ना गर्नुहुन्छ। पक्कै पनि हामी सुशान्त सरसँग जोडिन्छौँ नि, सुरेश सरलाई जोड्न चाहेँ। अब यो तपाईँहरूले पढाउनुहुन्छ, अध्यापन गर्ने गतिविधि अगाडि बढाइरहनु भएको हुन्छ, अब यो मूल्याङ्कनको पाटोलाई कसरी लिने गर्नुहुन्छ जसले विद्यार्थीहरूलाई अथवा छिटोभन्दा छिटो आफ्नो सेवामा प्रवेश गर्ने अथवा वैदेशिक क्षेत्रमा प्रवेश गर्ने त्यो वातावरण सृजना गराउनका लागि मूल्याङ्कनको पाटो अनि क्राइटेरिया के कसरी राखिएको छ? धेरै धेरै धन्यवाद सर। यो पक्कै पनि हजुरले चाहिँ इन्स्टिट्युटमा कसरी मूल्याङ्कन गरिरहनु भएको छ विद्यार्थीलाई भन्ने क्वेसन सोध्नुभएको हो। किनकि बढीभन्दा बढी हामी त सेवामा प्रवेश गराउनु छ नि त, त्यो लक्ष्य छ। अहिले पठाइयो भने अर्को साल फेरि एडमिसन हुने कुरा पनि बढ्दै जान्छ, एक किसिमले सेवा पनि छ, अर्थको दृष्टिकोणबाट पनि त्यत्तिकै राम्रो हुन्छ, त्यसका लागि त रिजल्टको कुरा पनि त आउँछ। हो हामीले रेगुलर रूपमा यसमा चाहिँ के गर्छौँ भने सर, रेगुलर रूपमा हामीले उहाँहरूको विकली टेस्ट लिइरहेको हुन्छौँ। लाइक तपाईँको चाहिँ कतिपय फर्मेटहरू अब्जेक्टिभ फर्मेट मा चाहिँ क्वेसनहरू सोधिन्छन्, शिक्षक सेवा, लोकसेवा, ब्याङ्किङमा अब्जेक्टिभ फर्मेटका क्वेसन्सहरू त्यहाँ चाहिँ ओएमआर सिटहरू डेभलप गरेर परीक्षामा पनि त्यही अनुसार सोधेको हुन्छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ डेली टेस्ट गराउँछौँ, विकली टेस्ट गराउँछौँ। अहिले त अनलाइनको जमाना छ, त्यस कारणले गर्दा एकदम मजाले घरमै बसेर उहाँहरूले टेस्ट दिनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले त्यो टेस्टको चाहिँ रिजल्ट समेत उहाँहरूलाई उपलब्ध गराउँछौँ। म यो धरातलमा रहेछु भनेर उहाँहरूले आफ्नो मूल्याङ्कन गर्न मजाले, र उहाँहरूको ग्रोथ कसरी भइरहेछ भन्ने कुरा उहाँहरूले डे बाई डे उहाँहरू आफै अपडेट हुन सक्नुहुन्छ। त्यसै गरी तपाईँको रिटर्न पार्ट हुन्छ, रिटर्न पार्टमा पनि हामीले चाहिँ विभिन्न प्रशिक्षकहरूले मिलेर विकली हाम्रो चाहिँ रिटर्नको चाहिँ विकली टेस्टहरू भइरहेको हुन्छ। त्यो विकली टेस्टको चाहिँ हामीले लाइन बाई लाइन पढेर लोकसेवा, शिक्षक सेवाले कुन फर्मेट खोज्छ त वास्तवमा, के कारणले गर्दाखेरि चाहिँ त्यो कपी चेक गर्नेको चाहिँ आँखा त्यसमा पर्छ होइन, अनि उहाँहरू के कारणले गर्दा प्रभावित हुनुहुन्छ त भन्ने कुरालाई आकलन गरेर हामीले पनि त्यही किसिमले उहाँहरूलाई चाहिँ कपी चेक गरेर कपी रिटर्न पनि गर्छौँ।
हैन, जसले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू चाहिँ हाम्रो उडान शैक्षिक केन्द्र अथवा हामी प्रशिक्षकलाई विश्वास गरेर हामीसँग जोडिरहनु भएको छ सर। विभिन्न किसिमका अहिले त परिपाटीहरू पनि छन्, नोट बनाउनेदेखि लिएर हरेक परिपाटीहरू, नोट बिक्री गर्ने हरेक किसिमका गतिविधिहरू पनि देखिएका छौँ। कतिपय स्वस्थ प्रतिस्पर्धा छ इन्स्टिच्युटहरूको, कतिपय अस्वस्थ प्रतिस्पर्धा पनि छ। त्यो अस्वस्थ प्रतिस्पर्धालाई हटाउनका लागि के गर्नुपर्छ होला? अब यो हजुरले भन्नुभएको कुरामा सर, अब धेरै जसो इन्स्टिट्युटहरूको के देखिन्छ भन्दाखेरि इभन प्रशिक्षकज्यूहरूले पनि कक्षा कोठामा पढाउँदै गर्दा यो किताब किन हैन, तपाईँले आफ्नै विज्ञापन गर्ने, यो किताब किन्नै पर्छ, तपाईँहरूले यो किताबबाटै पढ्छ टाइपले चाहिँ प्रश्नहरू सायद आफैले उहाँले प्रश्न बनाउनुहुन्छ जस्तो तरिकाले। लोकसेवाको शिक्षक सेवाको आधिकारिक व्यक्ति नै उहाँ नै हो, उहाँले नै क्वेसन बनाउने हो भन्ने स्टाइलले उहाँहरूले प्रस्तुति गरिरहनु भएको पनि देखिन्छ। तर हामीले चाहिँ कक्षा कोठामा कहिल्यै पनि त्यो किसिमले चाहिँ उहाँहरूलाई प्रस्तुत गरेका हुँदैनौँ। लाइक इभन मैले एउटा टपिक शिक्षक सेवा आयोगको मैले कुनै कक्षा पढाउँदै गर्दा, म विशेष गरी शिक्षक सेवा आयोगको कोर्स पढाउँछु, शिक्षक सेवाको आयोगको कोर्स पढाउँदै गर्दा आइक्यू कहाँबाट पढ्ने विद्यार्थीले भनेर सोध्नुभयो भने मैले तपाईँलाई examveda.com गएर खोज्नुहोस् भनेर भन्छु होइन, इन्डियन वेबसाइट जहाँ चाहिँ हाम्रा क्वेसन बनाउने सरहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरू हुन्छ, उहाँहरूले तान्ने पनि इन्डियन सोर्स चाहिँ त्यही नै हो। भनेपछि हामी त अरूकै उसमा भर पर्दै रहेछौँ अझसम्म। हो, एकदम त्यो देखिन्छ सर। तपाईँको लोकसेवा शिक्षक सेवामा प्रायः जसो क्वेसन्सहरू तपाईँको चाहिँ आइक्यू लेभलका क्वेसन्सहरू हो, जीकेकै पनि आइक्यूकै पनि क्वेसन्सहरू त्यसरी आएको देखिन्छ होइन। अहिले मैले भनेको कुरामा मैले थप हजुरलाई जोड्छु। लाइक मैले चाहिँ तपाईँलाई शिक्षा ऐनको विषयमा पढाउनु छ भने त शिक्षा ऐन त विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ गएर तपाईँले खोज्नुहोस् भनेर सिकाउने हो नि त मैले होइन। शिक्षा ऐन तपाईँले खोज्नुहोस्, यो कुरा शिक्षा ऐनभित्र छ भन्ने, ताकि मेरो किताबभित्र छ भन्ने होइन नि, होइन। शिक्षा नियमावलीका कुराहरू त तपाईँले शिक्षा नियमावलीको परिच्छेद पुस्तक भेटिन्छ, परिच्छेद यतिमा छ होइन। कानुन व्यवस्था समितिले चाहिँ त्यो किताब चाहिँ निकालेको छ, आधिकारिक त्यो हो, तपाईँले त्यहाँ गएर खोज्नुहोस् भन्ने हो, ल कमिसनमा गएर डाउनलोड गर्नुहोस् भन्ने हो। त्यस कारणले गर्दाखेरि हजुरले जुन अस्वस्थ प्रतिस्पर्धा भनिरहनु भएको छ, त्यो अस्वस्थ प्रतिस्पर्धा मार्केटमा मजाले भेटिन्छ। के छ यो क्लासमा शिक्षक पस्दै गर्दा आफ्नो किताब विज्ञापन गर्ने परिपाटी चाहिँ कहाँबाट सुरु भयो होला, त्यसलाई अन्त्य गर्न किन पहल थालिएको छैन होला? एक किसिमले भन्नुपर्दा शिक्षकले एउटा मटेरियल दिने कुराहरू होला, आफ्ना सामग्रीहरू प्रस्तुत गर्ने कुराहरू होला, उसले बोर्ड युज गर्न सक्ने भयो, अन्य प्रोजेक्टरहरू युज गर्न सक्ने भयो, अन्य गतिविधि गर्न सक्ने भयो। तर त्यहाँ आफ्नो नोटका कुराहरू रहला, पुस्तकको कुराहरू रहला, आफ्नो नभए आफ्नो आफन्तको पुस्तकको कुराहरू होला, यो त विकृति हो नि त। एकदम सर, एकदम सर। यो के भइदियो भन्दा जो हामी प्रशिक्षकहरू छौँ, कक्षा कोठामा पस्ने प्रशिक्षकहरू छौँ, हामीलाई मोनेटरी फ्याक्टले चाहिँ बढी चाहिँ प्रभावित तुल्यायो। तर हाम्रो त्यो दायित्व होइन, त्यो हामीले गर्न सुहाउँदैन। त्यस कारणले गर्दा होला बजारमा मेरै पनि किताबहरू आइरहेको होलान्, तर मैले कक्षा कोठामा गएर कहिल्यै पनि विद्यार्थी भाइ बहिनीहरूले, विद्यार्थी साथीहरूले सोध्दै गर्दाखेरि पनि मैले चाहिँ त्यो तपाईँले यो क्वेसन चाहिँ मलाई नगर्नुहोस् भन्छु कि उहाँहरूले सोध्नुहुन्छ फिजिकल क्लासमा, त्यस्तै गरी अनलाइन क्लासमा सोध्नुहुन्छ धेरैचोटि त्यही क्वेसन, सर कुन किताब पढ्दा बेस्ट होला, तपाईँलाई के लाग्छ, तपाईँको धारणा भनिदिनुहोस् न भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई दिने आन्सर भनेको तपाईँहरू पढ्दै हुनुहुन्छ भने के पढ्दै हुनुहुन्छ? जीके पढ्दै हुनुहुन्छ, जीकेको लागि नेपाल परिचय किन्नुहोस् भन्छु मैले। जीके पढ्दै हुनुहुन्छ, नेपाल परिचय किन्नुहोस्, आधिकारिक स्रोत भनेको त्यो हो। तपाईँहरू आइक्यू हेर्दै हुनुहुन्छ, आइक्यूको लागि तपाईँले यस्तो यस्तो सोर्सहरू हेर्नु होला होइन। त्यस्तै गरी तपाईँ चाहिँ अन्य विषयहरू जस्तो एजुकेसनको साइकोलोजीको कुरा हुन्छ भने ब्याचलरको बुक हेर्नुहोस् न, मास्टरको बुक हेर्नुहोस् न। तपाईँले ब्याचलरमा, मास्टरमा अथवा प्लस टूमा साइकोलोजीका के कुराहरू पढ्नुभयो, एजुकेसनको करिकुलमको सेक्टरको के कुरा पढ्नुभयो, त्यहाँबाट खोज्ने हो नि तपाईँहरूले। त्यस कारणले गर्दा एउटै बुक सर्वे सर्वा होइन, कसैको एउटै बुक सर्वे सर्वा होइन, यो चाहिँ विज्ञापन गर्ने हिसाबले मात्रै। अन्य जुन कक्षा पास गर्दै गर्दा एक रात दुई रात गरेर पास गर्ने प्रवृत्ति पनि त हामी देखिरहेका छौँ नि, त्यही परम्पराबाट हुर्किएको पनि हो। र त्यही परम्पराबाट लोकसेवा पास गर्न सकिन्छ भन्ने मनोविज्ञान बोकेकाहरूले त्यसरी अगाडि बढ्नु होला। होइन, मैले जसरी पनि नाम निकाल्नुपर्छ भन्ने दृढ सङ्कल्प बोकेकाले त स्रोत सामग्रीहरू त धेरै खोज्न सक्नुहुन्छ। हो, एकदम सर। यो पछिल्लो समय चाहिँ बिस्तारै हजुरले भनेको मानसिकता बिस्तारै विद्यार्थी साथीहरूले चेन्ज गर्दै आउनु भएको छ। उहाँहरूलाई चाहिँ त्यो ट्याक्कै प्लस टू सकाउँदा, ब्याचलर सकाउँदा होइन, उहाँहरूले चाहिँ त्यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग भनेको के हो भनेर सामान्य बुझ्दै नबुझ्दाखेरि पनि उहाँहरूको दिमागमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा किताब बजारमा के पाइन्छ त, मैले त्यो रट्टा मार्दैपछि चाहिँ पुग्छ, म चाहिँ पास गर्छु भनेर उहाँहरूको खोजी चाहिँ त्यो हुँदो रहेछ। त्यस्तो बुकको खोजी हुँदो रहेछ। अनि त्यस्तो बुकको खोजी गर्दै गर्दाखेरि जो प्रशिक्षकहरू
जो प्रशिक्षकहरू चाहिँ आर्थिक फाइदाको हिसाबले आर्थिक लाभको हिसाबले चाहिँ आफ्नो विज्ञापन गरिरहनु भएको हुन्छ उहाँहरूबाट पुग्नु हुँदो रहेछ र त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई कतिपय विद्यार्थीलाई घाटा पनि हुन पुग्छ। सुरेश सर भएको ठाउँमा म पुनः आउँछु। मैले सुशान्त सरलाई जोड्न चाहेँ। यो इन्स्टिच्युटहरू हामी सञ्चालन गरेका छौँ, गतिविधिहरू अगाडि बढाइरहेका छौँ। अघिकै विषयसँग म जोडिन्छु। के छ यो प्रकाशकहरूले यहाँहरूलाई निश्चित पर्सेन्ट दिने भएका कारणले यहाँहरूले पुस्तकलाई चाहिँ यो पुस्तक सञ्चालन अथवा यो पुस्तक लगाउँ भनेर भन्ने गर्छौँ या गर्दैनौँ? पहिलो कुरा त सरलाई मैले के जानकारी गराएँ भने हामी उडान शैक्षिक केन्द्रले चाहिँ कुनै पनि पब्लिकेसनको बुकहरू हामीले बजारमा बेच्दैनौँ। तर हामी त्यो परिदृश्य देख्छौँ नि त बजारको। तर हामीले चाहिँ के गर्छौँ भने सर हाम्रो उडान शैक्षिक केन्द्रको प्रवेशमा चाहिँ हाम्रो आफैले नै पब्लिकेसन गरेका छौँ, जसबाट हामीले चाहिँ विषयविज्ञ प्रशिक्षकबाट मेटेरियल कलेक्ट गर्छौँ, जम्मा गर्छौँ। त्यो मेटेरियललाई चाहिँ हामीले चाहिँ कलेक्सन गरेर एउटा बुक निकालेर चाहिँ आधिकारिक रूपमा फ्री फेरि बुकमा चाहिँ एडमिसनमै चाहिँ त्यो बुक चाहिँ तपाईँले चाहिँ फ्री पढ्न पाउनुहुन्छ भने उहाँलाई चाहिँ प्रोभाइड गर्छौँ हामीले कुनै पनि कस्ट नलिकन, चाहे त्यो अनलाइन पढोस् चाहे त्यो फिजिकल पढोस् विद्यार्थी। उनीहरूले अनलाइन पढ्नेलाई पनि हामी घरमै डेलिभरी गरिदिन्छौँ। अहिलेसम्म हामीले गर्दै आएको उनीहरूलाई चाहिँ हामीले फ्री नै त्यो बुक। त्यसले गर्दा पनि हाम्रो फेसबुकमा हजुरहरूले यसो हेर्नुभयो भने हाम्रो फेसबुकमा चाहिँ अथवा बुकहरूको फोटोहरू कमै पाउनुहुन्छ। यही सर हुनुहुन्छ, सरकै बुकको फोटो पनि मैले राखेको थिएन पब्लिकेसनको। अब त्यो हजुरले भनेको कुरा पनि हो। जस्तो पब्लिकेसनहरूले चाहिँ कस्तो हुन्छ भने एउटा शैक्षिक संस्थामा धेरै विद्यार्थीहरू हुन्छन्, एउटा इन्स्टिच्युटमा हुन्छ, धेरै विद्यार्थी हुन्छन्, निश्चित प्रतिशत दिने, निश्चित पर्सेन्ट दिने, यति पर्सेन्ट चाहिँ विद्यार्थीलाई तपाईँले चाहिँ उ गर्नुहोस् सेल गर्नुहोस् भनेर चाहिँ एउटा अलिकति धेरै पर्सेन्ट दिँदाखेरि त्यसरी पनि त्यो अहिले भइरहेको हुन्छ अरूमा हेर्दाखेरि। तर हामीले चाहिँ आफ्नै हाम्रै टिम हुन्छ प्रशिक्षक, तिनीहरूबाटै बुक निकालेर चाहिँ हामीले फ्री नै दिन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ कुनै पनि प्रशिक्षक अथवा कुनै पनि प्रकाशकको चाहिँ हामीले चाहिँ बुकहरू चाहिँ सेल गर्दैनौँ। सुजान सरलाई पुनः जोड्न चाहेँ किनकि यसै क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ। हामी यो अन्य विद्यार्थीहरू हामी देखिरहेका हुन्छौँ, अन्य तहका विभिन्न पास गर्ने तहहरू, उपाधि प्राप्त गर्ने तहहरू पास गर्नु र लोकसेवा पास गर्नु बिचको तात्विक भिन्नता चाहिँ के रहन्छ होला? के कुरामा चाहिँ सचेत भएर अगाडि बढ्न सकियो भने त्यो ढोका खुल्छ उहाँहरूको? एकाडेमिक कतिपय विद्यार्थीहरू हजुरले भनेको प्रश्नमा चाहिँ कतिपय विद्यार्थीहरू कस्तो हुन्छ भने सर कलेज टप भएर आउँछ, उसमा एउटा के चाहिँ सबै कलेज टपले लोकसेवामा नाम निकाल्छ भन्ने हुँदैन। कन्फिडेन्ट हुन्छ भने कलेज टप गर्ने विद्यार्थीले एउटा उसले यो ट्रेन्डमा नआउँदाखेरि अथवा लोकसेवाको परीक्षामा चाहिँ प्रवेश नहुँदाखेरि उसलाई चाहिँ एउटा के चाहिँ कन्फिडेन्ट हुँदो रहेछ, ओभर कन्फिडेन्ट भने म कलेज टप गरेको मैले लोकसेवा पास त एकछिनै गरिदिन्छु भन्ने टाइपको पनि हामीले मानसिकता हुन्छ उनीहरूमा। अनि त्यो गर्दै गर्दाखेरि जस्तो अब म करिब 7 वर्षदेखि यो क्षेत्रमा आबद्ध छु। 7 वर्षमा मैले करिब हजारौँ विद्यार्थीहरू चाहिँ मैले यो क्षेत्रमा चाहिँ प्रवेश गराएको छु अथवा मेरो संस्थाले भनौँ उडान शैक्षिक केन्द्रले। त्यसो गर्दै गर्दाखेरि हामीले पाएको विद्यार्थी कहिलेकाहीँ तपाईँको क्लासमा अब म टप भएर आएको सर मलाई स्कलरसिप गरिदिनु पऱ्यो, म फलानु इन्स्टिट्युटको फलानु कलेजको चाहिँ म टपर हो भनेर आउनुहुन्छ। हामीले 17% गर्छौँ पनि उहाँलाई चाहिँ। अनि त्यो गर्दै गर्दाखेरि ती विद्यार्थीहरू 2-3 वर्षसम्म पनि हामीले चाहिँ लोकसेवाको परीक्षामा सफल भएको देखेका छैनौँ। तर कुनै विद्यार्थी हजुरको कस्तो हुन्छ भने ऊ कलेजमा चाहिँ एभरेज हुन्छ, लोकसेवाको परीक्षामा चाहिँ उसले चाहिँ राम्रो नतिजा आइरहेको हुन्छ। 6 महिनामै 1 वर्षमा त उसले सफल भएर जागिर गरेको पनि हामीले पाएका छौँ। यसले मैले भन्नु खोजेको के हो भने लोकसेवाको पढाइ छुट्टै एउटा यसको स्ट्रक्चर, यसको एउटा मोडेल छुट्टै हुन्छ। यसका लागि एउटा छुट्टै खाका चाहिँ हामीले कोर्नुपर्छ। बेसिक तपाईँको कलेज भयो, यसका लागि चाहिँ हामीले एउटा छुट्टै स्ट्रक्चरमा बसेर एउटा छुट्टै एउटा मोडेलमा बसेर चाहिँ हामीले पढ्नुपर्छ। हामी यसरी पढाउँछौँ पनि। पुनः सुशान्त सरलाई सुरेश सरलाई जोड्न चाहेँ। सुरेश सर, यही कुरा जुन सरले उठाउनु भयो यो कुरालाई हामीले विद्यालय तहदेखि नै अथवा 11-12देखि नै केही न केही यसलाई चाहिँ आंशिक रूपमा जोडेर अगाडि बढ्ने वातावरण सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, अथवा राज्यले चालेका अहिले पाठ्यक्रमका गतिविधिहरूबाट पनि यहाँ परिचित हुनुहुन्छ, त्यसलाई कतिको हदसम्म ल्याएको देखिन्छ? यहाँ त शिक्षक सेवा आएको तयारी कक्षाहरू पनि सञ्चालन गर्नुहुन्छ, शिक्षाको क्षेत्रबाट पनि यहाँ परिचित हुनुहुन्छ, उसर्थ यी कुरालाई चाहिँ कतिको समाविष्ट गर्दै आएको देख्नुहुन्छ करिकुलमहरूमा, अथवा अझ बढी त्यसलाई चाहिँ जुन किसिमको यो द्वारमा इन्स्टिट्युटहरूमा कार्यक्रम सञ्चालन गर्न सहज बनाउनका लागि राज्यले कस्ता गतिविधिहरूसँग जोडेर लान्छ जसले एउटा बौद्धिक विकास पनि गराउँछ, सेवामा प्रवेश पनि सहज रूपमा गराउँछ?
एकदम सर, हजुरले भनेको कुरामा म ट्याक्कै गएँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अहिले हाम्रो पछिल्लो समय विद्यालय तहमा चाहिँ प्रयोग गरेको हामीले चाहिँ होइन, यसलाई चाहिँ शिक्षाको चाहिँ मूल मार्गदर्शक दस्तावेजको प्रारूपलाई लिइन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लाई लिइन्छ। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के गरिदिनु पर्थ्यो भन्दा हाम्रो लागि जनशक्ति कस्तो कस्तो जनशक्ति आवश्यक पर्छ र त्यो जनशक्ति आवश्यक पर्ने जनशक्तिलाई हामीले कस्तो कस्तो करिकुलम बनाइरहेको छौँ, त्यो जनशक्तिमा चाहिँ भनौँ न लाइक लोकसेवा आयोगमा कस्तो प्रश्नहरू सोधिने गरेका छन्, शिक्षक सेवा आयोगले कस्तो प्रश्नहरू सोध्ने गरेको छ, अथवा ब्याङ्किङ क्षेत्रमा कस्ता कस्ता प्रश्नहरू सोधिने गरेका छन्, हो ती प्रश्नहरूलाई सहयोग कसरी पुग्छ भन्ने किसिमले चाहिँ त्यो पाठ्यक्रम प्रारूपले पनि गाइड गरिदिएको थियो भने विद्यार्थीहरूलाई, जो विद्यार्थी चाहिँ अहिले हामीले चाहिँ विश्वविद्यालय टपको कुरा गऱ्यौँ नि, +2 मा टप गर्ने, ब्याचलरमा टप गर्ने विद्यार्थीहरूलाई उहाँलाई अब छिट्टै नै तपाईँको चाहिँ सजिलैसँग चाहिँ सेवामा प्रवेश गर्नको लागि आफ्नो लाइफ सेक्युर गर्ने कुराहरू रहन्छ, जसलाई हामीले चाहिँ एकदम मेधावी स्टुडेन्ट भनेका छौँ, गोल्ड मेडलिस्ट भनौँ के भनौँ होइन, उहाँहरूलाई पनि फेरि के देखियो भन्दाखेरि उहाँहरूले पनि फेरि सुरुवातबाट पढ्नुपर्ने देखियो कि लाइक तपाईँको जिके पढ्नु पर्यो होइन, अधिकृत बन्नको लागि, अफिसर बन्नको लागि जिके पढ्नु पर्यो। जिके उहाँहरूलाई बेसिक कन्सेप्टदेखि पढ्न थाल्नु पर्यो, बेसिक कन्सेप्टदेखि जिके पढ्न थाल्नु पर्यो। त्यो जिके तपाईँको कमसेकम कक्षा 9 देखि मास्तिर त राख्न सकिन्थ्यो होइन। कक्षा 9 देखि मास्तिर हामीले चाहिँ एकलपथीय पाठ्यक्रम भनिरहेको छौँ, त्यो एकलपथीय पाठ्यक्रममा त्यो जिकेलाई समावेश गरिदिएको थियो भने लगभग कक्षा 12 सकाउँदासम्म उहाँहरूसँग चाहिँ एक किसिमको बेस बनिसक्थ्यो। त्यस कारणले गर्दा जहाँ जहाँ जिके आवश्यक पर्छ, केही निजी विद्यालयले निम्न माध्यमिक तहमा अथवा आधारभूत तहमा राख्नु भएको छ, तर माथिल्लो तहमा त्यसलाई निरन्तरता दिन सक्नु भएको छैन। त्यसलाई फेरि त्यो माथिल्लो तहमा निरन्तरता दिनको लागि फेरि हाम्रो चाहिँ त्यही पाठ्यक्रम प्रारूपले जुन पाठ्यक्रम छ त्यसले बन्देज लगाइदियो कि सर होइन। त्यसलाई कि त ऐच्छिक विषयको रूपमा पनि हाल्न सक्ने व्यवस्था बनाइदिएको भए हुन्थ्यो, त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि राज्यले जुन किसिमको चाहिँ पाठ्यक्रम विद्यालय तहको पाठ्यक्रम बनाइरहेको छ, त्यो विद्यालयको तहको पाठ्यक्रम र हाम्रो चाहिँ अझ भनौँ +2 तहको होइन, 11-12 भनौँ, 11-12 तहको, त्यस्तै गरी चाहिँ ब्याचलर तहको चाहिँ करिकुलम चाहिँ यता शिक्षक सेवा आयोग, लोक सेवा आयोगसँग चाहिँ रिलिभेन्ट छैन। त्यस कारणले गर्दाखेरि चाहिँ जो विद्यार्थीहरू कक्षा कोठामा मेधावी हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ जहिले क्लासमा फर्स्ट सेकेन्ड भइरहने अथवा चाहिँ ब्याचलरमा टप गर्ने अथवा मास्टर डिग्रीमा चाहिँ टप गर्ने विद्यार्थीहरूलाई पनि फेरि आएर इन्स्टिट्युट नै धाउनुपर्ने बाध्यता, कक्षा कोठा नै धाउनुपर्ने बाध्यता देखिन्छ। अब यो सन्दर्भमा चाहिँ भनौँ न सामान्य तपाईँ हाम्रो सर्कल भन्दा पनि यो चाहिँ राज्यले पाठ्यक्रम निर्माणको तहमा नै सोच्नुपर्ने देखिन्छ। गहन रूपमा त्यसलाई सोचेर अगाडि बढ्न सकियो भने सहज हुन्छ, होइन भने त्यत्रो भारी थेग्नु पनि पर्दैन। अहिले यति धेरै इन्स्टिच्युट स्थापना हुनुपर्ने आवश्यकतै छैन है, धेरै इन्स्टिच्युटको आवश्यकतै छैन। विश्वविद्यालयले नै ती गतिविधिलाई जोडेर लैदिएको भए अथवा विद्यालय तहबाट नै त्यो किसिमको गतिविधिहरू सञ्चालन गरेको भए इन्स्टिच्युट रहरले मात्रै खोलेको होइन, एउटा परिवेश देखियो, त्यो परिवेशमा उपयुक्त छ भन्ने हिसाबले आवश्यकता देखिएका कारणले गर्दा खोलिएको हो एक किसिमले भन्नुपर्दा। अर्को कुरा मैले यहाँलाई जोड्न चाहे, विशेष गरेर जुन किसिमका विद्यार्थीहरू आउनुहुन्छ अथवा नयाँ यस क्षेत्रतर्फ रुचि राख्नुहुन्छ, उहाँहरूका लागि अद्भुत मन्त्र अथवा सूत्र लोकसेवामा अथवा कुनै पनि क्षेत्रमा प्रवेश गर्नका लागि के कुरामा उहाँहरूले विचार पुर्याउनु भयो भने सजिलै सेवामा प्रवेश गर्न सक्नुहुन्छ? अब यो चाहिँ एकदम सबैजनाले सोध्ने प्रश्न र अलिकति गाह्रो प्रश्न पनि भयो यो होइन। अब हामीले गरिरहेको प्र्याक्टिस म यहाँलाई सुनाउँछु, जसले नतिजा निकाल्न सकिएको छ अहिलेसम्म, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले, विद्यार्थी साथीहरूले चाहिँ अब्बल नतिजा निकालिरहनु भएको छ। हामीले गरिरहेको प्र्याक्टिस हजुरलाई म भन्छु, हामीले कक्षा कोठामा पढाउँदाखेरि कहिल्यै पनि लाइक विश्वविद्यालयमै पढाएको जस्तो गरी पढाउँदैनौँ, विश्वविद्यालयमै पढाएको जस्तो गरी पढाउँदैनौँ। हामी चाहिँ फर्मुला बेसमा जान्छौँ, ट्रिक बेसमा जान्छौँ। त्यसलाई कसरी सम्झने भनेर त्यसलाई के चिजसँग रिलेट गर्यो भने विद्यार्थी साथीहरूले सम्झनुहुन्छ भन्ने हिसाबले कक्षा कोठामा स्मरण गर्नका लागि रिलेट गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ पढेका कुरा सम्झनको लागि, स्मरण गर्नको लागि र त्यो आवश्यक पर्दा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ प्रत्याह्वान गर्नको लागि, रिकल गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ कसरी सजिलो हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका हुन्छौँ। लाइक हामीले उहाँहरूलाई सामान्य एउटा चाहिँ म हजुरलाई भन्छु, मैले कक्षा कोठामा पढाउँदै गर्दाखेरि शिक्षासँग सम्बन्धित स्थानीय तहको अधिकार के भनेर चाहिँ प्रश्न आउँछ भने मैले उहाँहरूलाई चाहिँ स्थानीय तह भन्ने बित्तिकै गाउँ हो, गाउँमा तपाईँको आमा हुनुहुन्छ, आमालाई सम्झनुहोस् भनेर सिकाउँछु कि। आमा भनेको भनेको आधारभूत शिक्षा, मा भनेको माध्यमिक शिक्षा, भनेको आधारभूत र माध्यमिक शिक्षा
आधारभूत र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र छ है भनेर उहाँहरूलाई एकचोटि पढाएपछि उहाँहरूले कहिल्यै बिर्सनुहुन्न। आमा सम्झे स्थानीय तह आमा, स्थानीय तहमा गाउँमा आमा हुनुहुन्छ भनेर सम्झेपछि उहाँहरूले कहिल्यै पनि यो फर्मुला बिर्सिनुहुन्न। अब मैले एउटा इक्जाम्पलको रूपमा मात्र हजुरलाई यो प्रस्तुत गरेको। यस्तै हामी उहाँहरूलाई धेरै सूत्रात्मक तरिकाले अथवा केही चिजसँग रिलेटेड गरेर चित्रात्मक हिसाबले उहाँहरूलाई कसरी एक्सप्लेन गर्दाखेरि चाहिँ सहज हुन्छ भन्ने हिसाबले उहाँहरूलाई त्यसरी चाहिँ प्रशिक्षण गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ धेरै साथीहरूले चाहिँ नाम निकालेर उहाँहरू सरकारी सेवामा अहिले अझै बढी अपनाउनु पर्ने अन्य सूत्रहरू जुन शिक्षार्थीले अपनाउनु पर्ने कुन कुरालाई चाहिँ ख्याल गर्नुभयो? समयदेखि लिएर हरेक कुराहरू रहला, आन्सर लेख्नेदेखि लिएर फर्मेटका कुराहरू रहला, के कुरामा चाहिँ बढी आधारित हुनुपर्छ होला? हो यस। अब यो सन्दर्भमा चाहिँ हामीले चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पहिलो कुरा भनेको उहाँहरूसँग चाहिँ पोजिटिभ थिङ्किङको बिल्डअप गराउँछौँ। पहिला कुरा म नाम निकाल्छु भन्ने कुरा सोच्दा आउनुपर्छ। लाइक 20वटा कोटा चाहिँ खुलेको छ, कुनै सेक्टरमा 20वटा कोटा खुलेको छ भने उहाँहरूमा हामी यस्तो किसिमको कन्फिडेन्स बिल्डअप गराउँछौँ कि सुरुमा त्यो 20वटामा एउटा कोटा तपाईँको हो, बाँकी 19वटा चाहिँ अरूको हो भनेर सम्झनु होला भन्ने किसिमको कन्फिडेन्स बिल्डअप गराउँछौँ। तपाईँले नसके कसले सक्ने? तपाईँले सक्नुहुन्छ, तपाईँको क्षमता छ। त्यस कारणले गर्दाखेरि तपाईँको क्षमतामा पुसअप गर्नको लागि हामी छौँ, हातेमालो गर्नको लागि हामी छौँ। त्यस कारणले गर्दाखेरि बी पोजिटिभ होइन, तपाईँ सकारात्मक सोच्नुहोस्, अवश्य पनि तपाईँले निकाल्न सक्नुहुन्छ भन्ने किसिमले फर्स्ट हाम्रो उहाँहरूलाई गर्ने हामीले ट्रिट गर्ने भनेको उहाँहरूको पोजिटिभ थिङ्किङको बिल्डअप गराउने। उहाँहरू जब साइकोलोजिकल रूपमा उहाँहरू रेडी हुनुहुन्छ होइन, साइकोलोजिकल रूपमा उहाँहरू रेडी भइसकेपछि उहाँहरूले पनि आफ्नो तरिकाले चाहिँ 100% दिएर उहाँहरूले टाइम म्यानेजमेन्ट गरिदिनुहुन्छ, टाइम म्यानेजमेन्ट गर्नुहुन्छ। उहाँहरूको चाहिँ फ्यामिलीले पनि त्यही किसिमले उहाँहरूलाई सपोर्ट गर्छ। र कुरा आयो हाम्रो, र हामीले पनि उहाँहरूलाई के गर्छौँ भन्दा आवश्यक पर्ने मटेरियलहरू उहाँहरूलाई चाहिँ विभिन्न तरिकाले होइन, बजारमा चाहिँ कुन बुक आछ भन्ने हिसाबले नभइकन कुन वेबसाइटमा आधारित रहेर कुन सामग्री खोज्न सकिन्छ। पहिलो दोस्रो क्लासमा हामीले उहाँहरूलाई सिकाउने भनेकै त्यही हो। पहिलो काम उहाँहरूलाई त हामीले सर्वप्रथम उहाँहरूलाई हामीले गर्न लाउने भनेको तपाईँले चाहिँ पाठ्यक्रम प्रिन्ट गरेर रेडी गरेर राख्नुहोस्। कक्षा कोठामा पढ्न आउँदाखेरि फिजिकल्ली पढ्दाखेरि तपाईँले अरू थोक बोकेर आउने होइन, करिकुलम बोकेर आउनुहोस् भनेर सिकाउँछौँ पहिलो कुरा। त्यसपछि जो अनलाइन पढ्दै हुनुहुन्छ अनलाइन पढ्नेलाई पनि त्यही भन्छौँ हामी सबै उहाँहरूलाई अनलाइनमा नै हामीले चाहिँ करिकुलम पठाउँछौँ। नभए जान्ने साथीहरूले आफैले पनि गर्नुहुन्छ। तपाईँले चाहिँ त्यो करिकुलम डाउनलोड गरेर आफ्नो अगाडि राख्नुहोस्। करिकुलमको फर्स्ट पोइन्टले के भनेको छ, त्यो जान सक्ने एरिया कहाँ हो त्यसको क्षेत्र र क्रम तपाईँले एनालाइसिस गर्नुहोस् पहिला भन्छौँ। र हामीले पनि आफ्नो तरिकाबाट चाहिँ त्यसको क्षेत्र र क्रम एनालाइसिस गरेर पास्ट क्वेसन्सहरू के छन्, लोकसेवा आयोगले शिक्षक सेवा आयोगले पास्ट क्वेसन्सहरू के सोधेका छन्, अब सोध्न सक्ने क्वेसन्सहरू के हुन्, समसामयिक विषयवस्तुहरू के छन् होइन, बजारमा चाहिँ के चलिरहेको छ र सामान्य त्यो क्वेसन निकाल्ने मान्छेले पनि उसको दिमागमा के चल्ला भन्ने हिसाबले त्यो आकलन गरेर उहाँहरूलाई चाहिँ नयाँ विषयवस्तुहरूलाई कसरी ट्याकल गर्ने भन्ने हिसाबले हामीले काम गरिरहेका हुन्छौँ। पक्कै पनि सुशान्त सरलाई जोड्न चाहिँ के छ, अब यो इन्स्टिच्युटमा लगानी गर्नु र यसमा भविष्य आफूले देख्नु कतिको चुनौती हुने रहेछ? यो एउटा शिक्षामा व्यवसाय जस्तै हो, शिक्षामा चाहिँ व्यवसाय। अब यसमा फेरि हामी यो शैक्षिक क्षेत्रमा चाहिँ हामीले चाहिँ अब दुईटा कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। एउटा चाहिँ हामीले चाहिँ उत्पादन गर्नु पर्यो, पहिले चाहिँ हामीले चाहिँ राम्रो भनौँ न विद्यार्थीहरूलाई चाहिँ हामीले सफल बनाउनु पर्यो, त्यो पनि एउटा चुनौती छ। अर्को फेरि हामी आफू बाँच्नु पर्यो, सँगसँगै पढाउने प्रशिक्षकहरू हुन्छ उहाँहरूलाई बचाउनु पर्यो। अब एउटा ट्रेन्ड के छ भने सर, जस्तो अब कतिपय प्रशिक्षकहरू अब यो अघि हामीले जुन अनहेल्दी कम्पिटिसन भन्यौँ, अब अनहेल्दी कम्पिटिसन हुँदाखेरि कुनै पनि टिचरको चाहिँ अब भनौँ एउटा दर रेट प्राइज हुन्छ नि, एउटा क्लास पढाएको यति भन्ने केही पनि छैन। अनि त्यो हुँदै गर्दाखेरि कस्तो भइदिन्छ भने राम्रो टिचरलाई होल्ड गर्नका लागि चाहिँ हामीले त्यो एउटा चुनौती हामीसँग छ। राम्रो टिचरलाई होल्ड गर्नका लागि हामीले पेमेन्टको कुराहरू हुन्छ। अनि त्यस पछाडि तपाईँको टिचरलाई चाहिँ हामीले कति अवधिसम्म चाहिँ हामीले चाहिँ अब यहाँ आबद्ध गराउन सकिने भन्ने एउटा त्यो च्यालेन्ज चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति हेल्दी कम्पिटिसन भइदिएको भए
यो अलिक सहज हुन्थ्यो जस्तो लाग्छ मलाई मैले भोगिरहेको चाहिँ। भनेपछि अस्वस्थ प्रतिस्पर्धाले नै केही अप्ठ्यारो पारिरहेको छ। अब अर्को कुरा जोड्न चाहिए, हाम्रो शिक्षण सिकाइ प्रक्रियामा अथवा जुन किसिमका कार्यकलापहरूमा अनलाइन कक्षा र भौतिक कक्षा बिचको तात्विक भिन्नता चाहिँ कस्तो रहन्छ, अथवा भौतिक कक्षामा सामेल शिक्षार्थीहरू बढी मात्रामा हामी सेवामा प्रवेश गरेको अथवा उत्तीर्ण भएको विभिन्न किसिमका गतिविधिहरूमा संलग्न भएको पाउँछौँ, अथवा अनलाइन कक्षाबाट पनि इफेक्टिभ नतिजा उनीहरूले प्राप्त गरेको देखिन्छ? खास धेरै फरक त छैन सर। अनलाइन र फिजिकलमा हेर्दाखेरि शारीरिक रूपमा उपस्थित हुनु र घरमै बसेर अनलाइनबाट लिनु धेरै फरक छैन। फेरि यसो दुईटैका आफ्ना एडभान्टेज पनि छन्, फाइदा पनि छन्, बेफाइदा पनि छन्। तर फाइदा जस्तो अनलाइनको केसमा हामीले हेर्दाखेरि अनलाइनले एउटा चाहिँ अपर्च्युनिटी के चाहिँ लस गर्छ, गुमाउँछ भने उनीहरूले चाहिँ भौतिक रूपमा आएर जुन तपाईँको अब इक्जाम हुन्छ, मेन भनेको इक्जाम हो, फर्मेट बेसको इक्जाम। हामीले जुन विकली डेली जुन इक्जाम लिन्छौँ त्यो इक्जाम उनीहरूले चाहिँ फिजिकल्ली आएर त्यो कपीको स्ट्रक्चर कस्तो गर्ने, कपीमा चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ उनीहरूले सिक्न अलिकति त्यो चाहिँ उनीहरूले पाउँदैनन्, फिजिकल जो उपस्थित हुँदैनन्। अनि अनलाइनको फेरि अर्को फाइदाको कुरा गर्दाखेरि जस्तो उनीहरूले चाहिँ क्लास पढिसक्यो, 2 घन्टाको लाइभ क्लास हुन्छ, लाइभ क्लास पढिसके लगत्तै चाहिँ उनीहरूले चाहिँ त्यो क्लासलाई फेरि तयारी गर्न सक्ने भयो, समय बचत भयो। हो, जति पटक पनि त्यो रेकर्डेड क्लास हुन्छ, त्यो फेरि त्यो रेकर्डमा बस्छ। उनीहरूले चाहिँ महिनाभरि अथवा एक्जाम नहुँदासम्म त्यो भिडियोलाई चाहिँ हेर्न पाए। एउटा कुरा रेकर्ड पनि भयो, अर्को कुरा इन्स्टिट्युट धाउनु पर्ने समय पनि बचत भयो, अर्को चाहिँ पैसाको पनि तपाईँको के हो भन्दाखेरि फिजिकलको भन्दा फाइनान्सियली पनि उसलाई चाहिँ सहज भयो। जस्तो फिजिकलकै केसमा हामीले चाहिँ अब 12,000 10,000 लिइरहेको केसमा चाहिँ अनलाइनमा हामी 2500 2000मै चाहिँ हामीले सञ्चालन 3 महिना 4 महिना कोर्स दिन्छौँ। यहाँहरूका लागि पनि त्यो सञ्चालन गर्नका लागि केही सहज हुन्छ होला, पक्कै पनि कक्षा कोठाका विभिन्न किसिमका ती अवस्थाहरू सिर्जना गर्नु परेन। एकदम हामीले अब दूर दराजमा रहेका विद्यार्थीहरू जो चाहिँ अब हुम्ला अथवा कालीकोट बसेर पनि विद्यार्थीहरू, हामीले कालीकोटकै कतिपय विद्यार्थी अहिले ब्याङ्किङमा हामीले चाहिँ अब प्रवेश गराउनु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँबाट जो चाहिँ तपाईँको काठमाडौँ आएर होस्टेलको खर्च भनौँ न, यहाँको सबै त्यो जुन फाइनान्सियल उसको जुन त्यो तिर्न सक्ने क्षमता छ, त्योभन्दा बाहिरको कुरालाई चाहिँ उसले चाहिँ त्यहीबाट घरबाटै सहज पाउँदा त्यो चाहिँ हाम्रा लागि पनि अलिकति फाइदा र सहजजनक पनि छ। सुशान्त सर, एउटा इन्स्टिट्युट सञ्चालक कति बेला खुसी हुने रहेछ र कति बेला दुखित? यस्तो हुन्छ सर, हाम्रो मेन एम, हाम्रो मेन उद्देश्य भनेको चाहिँ विद्यार्थीलाई चाहिँ उनीहरूले जुन सपना बोकेर हामी कहाँ आउनुहुन्छ अथवा जुन टार्गेट बोकेर जुन लक्ष्य लिएर हामी कहाँ आउनुहुन्छ, त्यो विद्यार्थी चाहिँ लक्ष्यमा पुगेर र हामीलाई चाहिँ लड्डु ल्याएर भनौँ न, मिठाईहरू ल्याएर चाहिँ जब आउँछ संस्थामा, यो पछिल्लो हाम्रो यो 2079 सालमा चाहिँ हामीले करिबन 12 महिना लड्डु खायौँ। प्रत्येक महिना चाहिँ विद्यार्थी आएर त्यो बेला एकदम खुसीको क्षण हुन्छ सर। त्यति बेला चाहिँ हामीले, किन हामीले जति पनि दुःख गरेर लड्डुको स्वाद त आफ्नो ठाउँमा होला, तर त्यो मानसिक रूपमा उहाँहरूको खुसी हुन्छ, उनीहरूले अभिव्यक्त गर्नुहुन्छ हाम्रो अगाडि, त्यति बेला चाहिँ एकदम हामी खुसी हुन्छौँ। कुनैसँग तुलना गर्नै मिल्दैन। र कहिलेकाहीँ हामीसँग कस्तो विद्यार्थी पनि भइदिन्छ भने हामीले पनि प्रयास गर्छौँ र उसले पनि अथाह प्रयास गरेर हुन्छ, 2-3 पटक नै प्रयास गरेर हुन्छ, क्लासमा पनि अलिकति धेरै राम्रो जान्ने पनि हुन्छ, तर सफल भइदिँदैन भने त्यति बेला अलिकति हामीलाई चिन्ता, अलिकति हामी चाहिँ त्यसमा चाहिँ अलिकति दुःखी हुन्छौँ, यो विद्यार्थीले किन पास गर्न सकेको छैन अहिले। के छ, छोटोमा कतिसम्ममा चाहिँ रिजल्ट निकालेको यहाँहरूसँग अनुभव छ र लामोमा चाहिँ कतिसम्म धाउने अवस्था हामीले देखिरहेका छौँ? हामीले यो 2079 सालको केसमा चाहिँ हामीले करिब 100 जनाभन्दा माथि चाहिँ हामीले एउटै लटबाट एउटै ब्याजमा चाहिँ भनौँ न ब्याङ्कमा चाहिँ हामीले प्रवेश गरायौँ। त्यसमा हामीले केही विद्यार्थीहरू यसो हेर्दै गर्दाखेरि जम्मा 6 महिनामा चाहिँ भर्खरै सुरु गरेर 6 महिना पछाडि चाहिँ ब्याङ्कर भएको पनि देख्न पाइयो। एउटा अर्को साथी प्रतिमा चौधरी भन्ने साथी चाहिँ करिबन उहाँले चाहिँ 5 वर्षमा चाहिँ लगातार 5 वर्ष, जबकि म संस्था खोल्दा म यो संस्था स्थापना गर्दा मसँग जोडिनु भएको थियो, लगातार उहाँले चाहिँ 5 वर्ष उहाँले सङ्कल्प गरिरहँदाखेरि 5 वर्षपछि हामीले चाहिँ उहाँको अहिले 3 ठाउँमा एकैपटक चाहिँ वाणिज्य ब्याङ्क निकाल्न त निकालियो, 3टा ब्याङ्कमा चाहिँ हामीले आखिर त्यो खुसी त खुसी भयो। आखिर भनेपछि लगातार गरिसकेपछि नहुने रहेनछ। त्यसमा चाहिँ कस्तो छ भने यो विद्यार्थीले एउटा पढ्ने फर्मेट जुन शैली अघि सरले भन्नुभयो त्यसमा अलिकति थोरै मैले जोड्न चाहेँ। जस्तो कतिपय विद्यार्थीहरू कस्तो हुन्छ भने कलेजको पढेर आएको हुन्छ, उनीहरूले लोकसेवाको फर्मेट बुझेको हुँदैनन्, अनि उनीहरू 0 लेभलको हुन्छ, बेसिक लेभलको हुन्छ, अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ क्लासमा जाँदाखेरि हामीले के भनिदिनुपर्छ अथवा प्रशिक्षकले के भनिदिनुपर्छ भने मैले भन्ने गरेको जस्तै पानीपुरीको रस खानुहोस् भनिदिन्छौँ उनीहरूलाई। भनेको तपाईँहरू सुरुमा जब विद्यार्थी तपाईँ चाहिँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजना चाहिँ पानीपुरीको रस खाएको हुनुपर्छ है। भनेको भनेको पाठ्यक्रम, पहिले चाहिँ उनीहरूले पाठ्यक्रमको चाहिँ गहन अध्ययन गरेको हुनुपर्छ। पाठ्यक्रममा के राखिएको छ सिलेबसमा, के हामीले पढ्नुपर्ने हो, कति कुरा पढ्नुपर्ने भनेर त्यो गहन अध्ययन भएको हुन्छ। अब पाठ्यक्रम उनीहरूले अध्ययन गरिसकेपछि त्यसलाई चाहिँ भनेको निरन्तरता दिनु पर्यो। अब आज पढ्यो
फेरि 5 दिनपछि पढ्यो, फेरि 7 दिनपछि फेरि पढेन भने त्यो हुँदैन सफल। निरन्तर आज पनि पढ्यो, भोलि पनि पढ्यो, पर्सि पनि पढ्यो। अनि को भनेको कोअर्डिनेसन भनेको जस्तो अब विद्यार्थीसँग हुन्छ कि प्रशिक्षकसँग हुन्छ कि त्यो कोअर्डिनेसन चाहिँ भइराख्नुपर्छ। अनि पानी पुरी पु भनेको जस्तो अब तपाईँले पढ्नु चाहिँ पढ्यो उसले, अनि उसले निरन्तरता पनि दिइरहेछ सधैँ, तर उसलाई चाहिँ आफूलाई आत्मविश्वास छैन, म नाम निकाल्दैन होला, मेरो त नामै निस्किँदैन होला भन्ने त्यो खालको चाहिँ उसको मनोबल भयो भने नाम निस्किँदैन। उसलाई चाहिँ पूर्ण आत्मविश्वास के हुनु पऱ्यो भने म नाम निकाल्छु, मेरो एउटा कोटा हो, जतिसुकै खुलुन् मलाई खुल्ने एउटा कोटा हो, त्यसमा पनि सफल हुन्छ भनेर उसले चाहिँ पूर्ण उसमा चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ भन्छ म। त्यो बिल्डअप गर्नुपर्छ। अनि रि भनेको रिभाइज, अब बिहान के पढेको छ बेलुका रिभाइज गर्नु पऱ्यो, अथवा 2 दिन अगाडि के पढेको छ 2 दिन पछाडि रिभाइज गर्नु पऱ्यो, तपाईँको रिभाइज चाहिँ हुनुपर्छ भन्छौँ। अनि अघि को भनेको मैले कोअर्डिनेसन भनिसकेँ। अनि र भनेको विद्यार्थीको लेखाइ चाहिँ अलिकति रचनात्मक हुनुपर्छ, जस्तो क्रिएटिभ कुनै कुरालाई चित्रद्वारा देखाएर चाहिँ त्यो जाँचकीलाई चाहिँ हामीले प्रभावित पार्नु सकिन्छ कि त्यसरी चाहिँ रचनात्मक हुनुपर्छ। र सदैव लोकसेवा पढ्ने मान्छे चाहिँ स भनेको सकारात्मक हुनुपर्छ भन्छौँ, सदैव बी पोजिटिभ। उसले चाहिँ लोकसेवाको एक्जाम कहिले होला भनेर उसले चाहिँ एक्जाम हुँदैन कि अथवा लोकसेवा एक्जाम अलिक पछाडि होला कि भनेर त्यसै नेगेटिभ होइन कि लोकसेवा एक्जाम जहिले भए पनि मेरो नाम चाहिँ निस्किन्छ, अथवा लोकसेवाले एक्जाम गर्दाखेरि फेयर गर्छ, यी यस्ता कुराहरूमा चाहिँ सकारात्मक हुनुपर्छ भनेर पानीपुरीको रस भनेर यसरी चाहिँ मैले उनीहरूलाई चाहिँ भन्ने गर्छु। हस्, हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ। मैले सुरेश सरलाई पुनः निवेदन गर्न चाहे, विद्यार्थीहरूलाई अथवा सबैलाई सम्बोधन गर्दाखेरि लोकसेवा, शिक्षक सेवा अथवा विभिन्न ब्याङ्किङ कक्षाका तयारीहरूमा के कुरामा बढी मात्रामा विद्यार्थीहरू सचेत भएर इन्स्टिच्युट धाउनुपर्छ अथवा इन्स्टिच्युट छान्दै गर्दा कसरी पहिचान गरेर अगाडि बढ्नुपर्छ होला? हामी कार्यक्रमको अन्तमा पनि छौँ। अहिले पछिल्लो समय विद्यार्थीहरूमा रहेको चुनौती पनि यही हो सर। उहाँहरूमा के चुनौती छ भन्दा इन्स्टिच्युटमा कुन इन्स्टिच्युटमा पढ्ने, बजारमा त त्यो च्याउ उम्रेसरी चाहिँ इन्स्टिच्युटहरू छन्, प्रशिक्षकहरू पनि हुनुहुन्छ होइन। अब को प्रशिक्षक भाडामा भएको ठाउँमा जाने भन्ने कुरा उहाँहरूको चाहिँ चुनौतीको विषय हो। त्यो सन्दर्भमा उहाँहरूले हेर्ने भनेको उहाँहरूको चाहिँ क्लास कस्तो छ त, उहाँहरूको चाहिँ एक किसिमले चाहिँ डेमो क्लास हेर्ने हुन्छ नि होइन। उहाँहरूको योभन्दा पहिलाको क्लासहरू कस्तो भइरहेको छ, अनलाइन क्लासहरू, फिजिकल क्लासहरू कस्तो भइरहेको छ, र उहाँहरूले जुन पढाउनु भएको छ त्यो पढाउनु भएको आउटपुट कस्तो आएको छ, उहाँहरूले पढाउनु भएको विद्यार्थीहरू चाहिँ शिक्षक सेवा, लोकसेवा, ब्याङ्किङ क्षेत्रमा चाहिँ अहिलेसम्म कतिजना चाहिँ पोस्टिङ भइसक्नु भयो त होइन। त्यो विषयमा पनि उहाँहरू चाहिँ अलर्ट हुनुपर्छ। त्यस्तै गरी बजारमा चाहिँ हल्ला हुँदै गर्दाखेरि होइन, अस्वस्थ कम्पिटिसन हुँदै गर्दाखेरि फी स्ट्रक्चरको कुरामा पनि उहाँहरू सचेत हुनु जरुरत छ। कसैले चाहिँ 10,000 फी राख्दियो रे भन्दैमा त्यो महँगो फी तिर्दैमा त्यहाँ चाहिँ एकदम क्वालिटी एजुकेसन हुन्छ भन्ने कुरामा ढुक्क नपर्दा हुन्छ, र कसैले जम्मा चाहिँ तपाईँको चाहिँ 2,000 फीमा पढाउँदैछ अरे भन्दैमा त्यो चाहिँ अलिक चाहिँ लो क्वालिटीको होला भनेर एजुम्सन नगर्दा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले जो विद्यार्थीहरू चाहिँ यो फिल्डमा चाहिँ कक्षा लिन आउँदै हुनुहुन्छ त्यो कक्षा लिन आउने विद्यार्थीहरूलाई पहिला प्रशिक्षकहरूको चाहिँ प्रस्तुति कस्तो छ, कक्षा कोठामा गएर 1-2 चोटि। अहिले त के देखिन्छ भने इन्स्टिच्युटहरूमा चाहिँ तपाईँ चाहिँ त्यो डेमो क्लास हुँदैन, तपाईँहरू फी पेमेन्ट गर्नुहोस् अनि बल्ल तपाईँलाई क्लासमा इन्ट्री हुन्छ भन्ने टाइपको चाहिँ पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि कमसेकम 1 दिन 2 दिन 3 दिन उहाँहरूले चाहिँ कक्षा हेरेर उहाँहरूलाई चित्त बुझेपछि बल्ल चाहिँ उहाँहरूले चाहिँ इन्स्टिच्युटमा चाहिँ भर्ना गर्नु होला। अन्यथा इन्स्टिच्युट भनेर चाहिँ तपाईँले भर्ना गर्दाखेरि चाहिँ अब डुबाउन पनि सक्छन् होइन। त्यस कारणले गर्दाखेरि सचेत भएर चाहिँ अगाडि बढ्नु हुनको लागि म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अरूभन्दा हामी कहाँनिर फरक छौँ यो कुरालाई पुनः जोड्न चाहन्छु। हामी अहिले विगत 4-5 वर्षदेखि हामीले यसमा चाहिँ यो शैक्षिक संस्था अथवा लोकसेवामा चाहिँ हामीले पढाउँदै जाँदाखेरि हाम्रो थोरै फर्मेटमा चाहिँ हामीसँग रिसोर्स पर्सन बजारमा भन्दा उत्कृष्ट छ। जस्तो ब्याङ्किङ क्षेत्रको चाहिँ सम्बन्धित ब्याङ्कको र चलेको नाम चलेको र सबै विद्यार्थीले रुचाइदिनु भएको टिचरहरू हुन्छ, शिक्षक सेवामा पनि त्यस्तै टिचरहरू हुनुहुन्छ। अनि हामीले चाहिँ फर्मेट बेस गर्दाखेरि जस्तो अरू ठाउँमा चाहिँ यति घन्टाको क्लास भन्दा पनि हामीले चाहिँ इक्जामका लागि कसरी चाहिँ हामीले इफेक्टिभ बनाउन सक्छौँ र कस्तो क्वेसनहरू एक्जाममा आउन सक्छ इक्जामहरू त्यसलाई चाहिँ प्र्याक्टिस हामीले चाहिँ हरेक दिन एक्स्ट्रा क्लास हुन्छ कि जस्तो कहिलेकाहीँ के हुन्छ भने बिहान 2-3टा क्लास हामीले एक्स्ट्रा गरिदिन्छौँ। अनलाइनको हकमा चाहिँ हामीले दिनमै 3टा क्लासहरू सञ्चालन गरेर पनि उनीहरूलाई चाहिँ कुनै क्लासहरू तपाईँको टपिक वाइज भयो, कुनै क्लासहरू तपाईँको चाहिँ यसरी लेख्ने लेखनसिपको भयो, यस्ता कुराहरूमा चाहिँ हामीले फोकस गरिरहेका छौँ। त्यो चाहिँ अरूभन्दा अलिकति हाम्रो पृथक छ, अरूभन्दा एक्स्ट्रा छ कि जस्तो लाग्छ। ओके, व्यस्त समयका बावजुद पनि हाम्रो बागमती टेलिभिजनको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। विशेष गरेर यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धेरै हजुरले धेरै धेरै धन्यवाद हामीलाई यो अवसर दिनुभयो र यो लोकसेवाका सन्दर्भमा अथवा यो शैक्षिक संस्थाको सन्दर्भमा चाहिँ जुन हामीलाई यो बोल्ने अवसर दिनुभयो त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद। शिक्षा महत्त्वपूर्ण पाटो हो। शिक्षाका क्षेत्रमा विविध आयामहरू जोडिन्छन् र शिक्षालाई सामान्य दृष्टिकोणबाट मात्रै हेर्नु हुँदैन, यसको परिधि व्यापक रहेको हुन्छ। अथवा कुन तह तबका मात्रै नभएर हामीले कुन शैक्षिक केन्द्रबाट कस्तो किसिमको शिक्षा प्रदान गरिरहेको छ अथवा हामीले प्रवेश गर्ने क्षेत्रहरू अथवा हाम्रो भविष्य बनाउने क्षेत्रहरू पहिचान गर्दै गर्दा ती पहिचानहरू कस्ता छन् यो कुरा पहिचान गर्नु एउटा हरेक शिक्षार्थीहरूको धर्मभित्र पर्दछ। त्यसलाई विचार पुर्याएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि आफू सेवामा प्रवेश गर्न सक्छौँ र सुशासनमूलक राज्य निर्माण मात्र नभएर आफूलाई समुज्जल भविष्य निर्माण गर्नका लागि कहीँ कतै टुट्न सक्दैनौँ। आजको कार्यक्रममा लामो समयसम्म इन्स्टिच्युट क्षेत्रसँग सम्बद्ध रहेर इन्स्टिच्युट सञ्चालन मात्रै नगरेर त्यहाँ प्रशिक्षण पनि गर्नुहुने विशिष्ट व्यक्तित्वद्वय सुशान्त सिंह एसके जो उडान शैक्षिक केन्द्रका सञ्चालक साथसाथै प्रशिक्षकका रूपमा रहनुहुने सुरेश अर्याल सर हाम्रो अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।